नमस्कार स्वागत छ सबैलाई आजको यस भिडियोमा। आज हामी पाइथनबाट एउटा क्याल्कुलेटर बनाउन गइरहेका छौं। सो लेट्स स्टार्ट। र आज हामीले स्क्रैचबाटै सुरु गर्ने छौं यो ट्युटोरियल। सो सुरु गरौँ। सो फर्स्टमा हामीले के गर्छौं भने फर्स्टमा हामीले लेख्छौं अपरेसन भनेर है त। सो अपरेसन भनेर हामीले लेख्छौं इनपुट। ओके, युजरलाई हामीले इनपुट गर्न दिन्छौं चुज आइदर प्लस और माइनस और मल्टिप्लाई और डिवाइड। ओके, यो हामीले युजरलाई चुज गर्न दिन्छौं है। अब यो चुज गरिसकेपछि हामीले युजरहरुसँग दुईटा नम्बर माग्छौं। सो त्यसको लागि मैले num1 लेखे, इनपुट लेखे, त्यसपछि मैले इन्टर फर्स्ट नम्बर भनेर मैले लेखे। अनि त्यसै गरी मैले यहाँ चाहिँ इन्टर सेकेन्ड नम्बर भनेर पनि लेख्छु है। अनि एउटा रमाइलो कुरा के छ भने नि यहाँ num2 पनि मैले लेखेँ हैन। अब यसपछि यसमा हामीले के गर्छौं भने नि यो नम्बर हो, त्यसैले गर्दा यो त स्ट्रिङ हुन्छ इनपुटमा, त्यसैले मैले यसलाई इन्टमा पनि चेन्ज गरे अहिले है। किन इन्टमा चेन्ज गर्नुपर्छ किनभने यो चाहिँ स्ट्रिङ हो, त्यसैले गर्दाखेरि इन्टमा मैले चाहिँ चेन्ज गरे है। सो चेन्ज गरिसकेपछि ओके हामीले युजरहरुसँग इनपुट लियौं है त। सो एकचोटी यसलाई चलाएर हेरौँ त कस्तो हुँदो रहेछ। सो चलाउँदाखेरि मैले फर्स्टमा यसलाई चाहिँ लेफ्ट पोजिसनमा पार्दिन्छु, प्यानल पोजिसन लेफ्ट बनाउँछु है। लेफ्ट बनाइसकेपछि मैले यहाँ चुज गर्छु। ओके, मैले प्लस भनेर चुज गरेँ, मैले फर्स्ट नम्बर हालेँ, मैले सेकेन्ड नम्बर हालेँ, तर एड चाहिँ भएन। अब एड सबट्र्याक्टहरु गर्नको लागि चाहिँ के गर्नुपर्छ भने इफ एल्स कन्डिसन राख्नुपर्छ। जस्तै मैले राखेँ इफ अपरेसन, यदि अपरेसनको भ्यालु हामीले प्लस चुज गरेका छौं भने है त्यतिखेर हामीले के गर्छौं रिजल्टको भ्यालु राख्दिन्छौं num1 प्लस num2। ओके, प्लस चुज गर्यौं भने हामीले के गर्छौं नम्बर 1 र नम्बर 2 लाई जोडेर रिजल्ट भन्ने भ्यालुमा हामीले हाल्दिन्छौं है। त्यसै गरी मैले अब माइनसको लागि पनि बनाउँछु। माइनस छ भने मैले रिजल्टमा के गर्छु माइनसलाई हाल्दिन्छु। अनि मल्टिप्लाई छ भने मैले रिजल्टमा के गर्दिन्छु मल्टिप्लाईलाई हाल्दिन्छु। त्यसपछि डिवाइड छ भने मैले रिजल्टमा डिवाइडलाई हाल्दिन्छु है त। ओके, यसपछि हाम्रो रिजल्ट प्रिन्ट भयो। अब रिजल्ट त प्रिन्ट भएको छैन, अब प्रिन्ट गर्नु छ हामीले। सो प्रिन्ट गर्नको लागि मैले एउटा एफ स्ट्रिङ राख्छु, एन्सर इज भनेर मैले लेखेँ। अनि त्यसपछि त्यसभित्र चाहिँ मैले रिजल्टलाई हाल्दिएँ है। रिजल्टलाई हालिसकेपछि अब यसले चाहिँ हामीलाई प्रिन्ट गर्छ। सो एउटा गरेर हेरौँ त ल के हुँदो रहेछ रन गर्दाखेरि। मैले चुज गरेँ प्लस, ओके, फर्स्ट नम्बर 12, सेकेन्ड नम्बर 23। ओके, यसले हामीलाई प्रिन्ट गरेर देखायो फाइनली वी हेभ मेड ए क्याल्कुलेटर। हामीले एउटा क्याल्कुलेटर बनायौँ। अब अरु पनि एकचोटी चेक गरौँ न त। जस्तै मलाई डिवाइड गर्न मन लाग्यो, फर्स्ट नम्बर 12, सेकेन्ड नम्बर 3, 3 4 जा 12। ओके, 4.0 पनि ठिक छ। यसो गरौँ न, यो रिजल्टलाई नि इन्टिजरमा हैन, ठिक छ 4.0 नै ठिक छ अहिलेको लागि। किनभने फेरि त्यो इन्टिजरमा कन्भर्ट गर्यो भने फेरि 4.1 आउने बेलामा पनि यसले चाहिँ बिगार्छ है। त्यसैले ठिक छ, यसले हामीलाई करेक्ट आन्सर दिएको छ। अब तर मलाई के चाहियो भने जस्तै कस्तो भइरहेछ भने हाम्रोमा मैले अपरेसन रन गरेँ है। सो रन गरिसकेपछि मलाई यसले माग्छ, मैले हालेँ, त्यसपछि फर्स्ट नम्बर हालेँ, मैले सेकेन्ड नम्बर हालेँ, त्यसपछि मेरो एन्सर आयो 276। तर मलाई फेरि क्याल्कुलेट गर्नु छ के। अब फेरि क्याल्कुलेट गर्नको लागि मैले यसलाई त फेरि रन गर्नुपर्छ हैन। फेरि रन गरिसकेपछि मेरो टाइम वेस्ट हुन्छ। यसलाई अटोमेटिक फेरि रन गर्ने बनाउन मिल्दैन त? यस, मिल्छ। त्यसको लागि हामीले युज गर्छौं व्हाइल लुप है त। त्यसैले मैले लुप एकदम पावरफुल चीज भनेर भनेको थिएँ। सो मैले व्हाइल लुप युज गर्छु, व्हाइल लेख्छु, त्यसपछि ट्रु लेख्छु है त। अनि त्यसपछि यो सबैलाई मैले सार दिन्छु, किनभने इन्डेन्टेसन भन्ने कुरा पाइथनमा चाहिन्छ। इन्डेन्टेसन भनेको यो चाहिँ अगाडिको स्पेस हो। अब मैले व्हाइल ट्रु लेखिसकेपछि के हुन्छ भने यो कन्डिसन यसले रिड गर्छ अनि यसले प्रिन्ट गर्छ। प्रिन्ट गरेपछि फेरि यो चाहिँ हामीलाई यो माग्न थाल्छ, फेरि लुपमा रन हुन्छ, मतलब कन्टिन्युअसली रन हुन्छ। ओके, म हजुरहरुलाई देखाउँछु। ओके, हाम्रो लोड भयो। अब मैले पहिला प्लस चुज गरेँ है त। प्लस चुज गरिसकेपछि 12, त्यसपछि 23। ओके, यसले हामीलाई रिजल्ट देखायो है। रिजल्ट देखाएपछि फेरि चुज गर भनेर भन्यो, मतलब फेरि रन भयो के। फेरि हामीले यहाँ रनमा क्लिक गर्नु पर्दैन है। अनि रनमा मैले फेरि माइनस लेखेँ, ल माइनस लेखेपछि 12 अनि पछि 34 गर्दाखेरि -22 चाहिँ हाम्रो एन्सर आयो है। सो यसरी चाहिँ हामीले एउटा
क्यालकुलेटर बनाउन सक्दो रहेछौँ पाइथनमा। र हजुरहरूलाई म एउटा काम दिन्छु, यो क्यालकुलेटरको हेल्पबाट नि हजुरहरूले यदि सक्नुहुन्छ भने GUI युज गरेर चाहिँ एउटा फेरि राम्रो खालको क्यालकुलेटर बनाउनुहोस्, जुन चाहिँ हजुरहरूले किन्टरबाट बनाउन सक्नुहुन्छ। पाइथनमा त्यो युज हुन्छ होइन। सो किन्टरबाट बनायो भने हामीलाई सजिलो हुन्छ। तर आजको लागि चाहिँ हामीले सक्सेसफुल्ली एउटा चाहिँ सिम्पल खालको क्यालकुलेटर बनायौँ पाइथनबाट। र यो क्यालकुलेटर बनाउनु भनेको त्यस्तो ठुलो चिज होइन, हामीले खासै ठुलो चिज बनाएनौँ। तर यो क्यालकुलेटर बनाएर हामीलाई के भयो भने हामीलाई पाइथनको कन्सेप्ट्सहरू चाहिँ क्लियर भयो कि, यी इफ एल्स स्टेटमेन्टहरू चाहिँ हामीलाई क्लियर भयो कि। त्यसैले गर्दाखेरि यसरी इफको कन्सेप्ट हामीले लगायौँ होइन, यहाँ इनपुटको कन्सेप्ट हामीले लगायौँ, यहाँ इन्टिजरमा चेन्ज गर्ने कन्सेप्ट हामीले लगायौँ, यहाँ व्हाइलको कन्सेप्ट हामीले लगायौँ, यहाँ एफ स्ट्रिङको कन्सेप्ट हामीले लगायौँ। सो हामीले पढेको चिजहरूलाई प्र्याक्टिस गर्न पायौँ कि यो प्रोजेक्ट बनाउँदाखेरि। त्यसैले प्रोजेक्टको फाइदा चाहिँ त्यो हो। प्रोजेक्टको फाइदा भनेको चाहिँ अब एकदम खतरा चिज बनाउनुपर्छ भन्ने छैन, सुरुमा सिम्पल चिजबाटै सुरु गर्ने हो। त्यसैले यो चाहिँ प्रोजेक्ट हाम्रो बिगिनर्सहरूको लागि हो। सो आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।